ल के रे यसो गरौँ न त जसले हेरे हेरे हैन सुरुमै हालौँ यो भिडियो सुरुमा हालौँ के रे यसो गरौँ तिमीहरूको जिन्दगीमा के छ समस्या के भइरहेछ तनाव के भएको छ कसो भएको छ कमेन्ट समेन्ट गर हैन एकजनाले बरु फेक आइडी बनाएर टन्नै कमेन्ट गर हैन अनि त्यो समस्याहरूको समाधान दिन्छु ट्राई गर्छु म त्यो चाहिँ मलाई लेख्न अथवा प्र्याक्टिस गर्न हुन्छ बाँकी त सबै गफै त खापुन खा यो चाहिँ एक्चुअली अडियो चेक हो साथीभाइहरू अरे ए वेलकम न वेलकम आम्बो सुत्नु सक्दिनँ वेलकम ब्याक टु माई च्यानल गाइज इट्स अ ब्रान्ड न्यू डे एन्ड अ ब्रान्ड न्यू यताउति टाइप्सको होइन के अरे म अब एकचोटि अडियो चेक गरेर अनि त्यसै आउँछु न यो वेलकम टु माई च्यानल कहिल्यै यस्तो गर मैले कहिल्यै सकिनँ यार एउटा एज अ अनसक्सेसफुल युट्युबरको नाताले म आफूलाई आज हजुरहरूमाझ यहाँ प्रस्ताउँदैछु अनि कसरी सुरु गर्ने त के गर्ने त यतिकै गफ हो ऱ्यान्डम गफ हो अब युट्युब मैले यो यहाँबाट सुरु गरौँ नि त हामी सिलोन हामी के अरे एमडीहरू होइन जम्दी आउँथ्यो बेला बेलामा यताउति हामी अफिस टाइम्समा भड्के समीर मासु त गइहाल्यो त्यो टाइममा अनि सिलोन र उसले चाहिँ यतापट्टि अर्को रियाक्ट च्यानल चाहिँ चलाइरहेको थियो क्या अनि त्यसपछि गर न भ्युज यताउति यता पनि हाम्रोमा नि अब रेगुलर भ्युज हालिरहेको थियो भिडियो हालिरहेको थियो भने तर जस भ्युज चाहिँ 30-40 हजार थियो अहिले त मासु 30-40 हजार भ्युज आयो म बोलाउँछु होला त्यस्तो टाइप थियो 30-40 हजारको रेन्जमा भ्युज आउँदाखेरि चाहिँ अनि त्यसपछि सिलोनले त यार भ्युज आएकै छैन यार अब तपाईँ नै एक्टिभ हुने त म हतार्दाखेरि यस्तो मैले त फेरि साम्राज्य इन्जोय गरेँ नि त फेरि त्यो त अनि त्यसपछि के अरे गर्न टेन्सन नलि ल्याएँ गर्न त 3000 भ्युज नआउँदासम्म टेन्सन नलि भन्थेँ क्या भन्थेँ मैले अनि श्रीलङ्काबाट उता लागेपछि होला मलेसिया पुग्दै अथवा सिङ्गापुर पुग्दै होला म फेरि प्लिज है फेरि जसले मेरो ट्राभल हेरेको छैन प्लिज आइ एम सरी यु न्यू टु दिस आइ एम सरी अब के गर्न सक्छु र होइन अनि 3500 रेन्जमा भ्युज आयो क्या अनि त्यसपछि के अरे म आफैसँग यसो यस कुरा गर्दाखेरि मलाई के चाहिँ लागेको भने मलाई युट्युबले जे चिजको भ्यालु हुँदैन नि त्यो चिजको चाहिँ त्यो चिजले पनि चाख हान्छ क्या त्यो कर्माइज बिच यत्तिकै धेरै चिजमा बनाएको छैन तर जसले कर्माइज बिच सुरुमा भने त्यसले त कर्मले तर कस्तो हुन्छ कर्माइज बिच मात्रै भन्दा नि अलिकति यो प्रिचिङ जस्तो हुन्छ होला होइन अब निकोलस भुसालले जसरी मैले गाना हाल्दिनँ उपचार गराउँछु चाहिँ म भन्दिनँ मलाई त त्यो मान्छेको कस्तो खतरा लाग्छ यार गर्नु डिल्युजन भनौँ न त्यही होला नि खाइ के हो साँच्चैको खतरा होला थाहा छैन मलाई भालेन्द खतरा भन्दै हिँड्छन् मान्छेहरू हो भालेन्द खत्रै हो फेरि एक लेभलमा म किन यसै कन्ट्रोभर्सियल टपिकमा छिर्छु कि म यसै बोल्न म चाहिँ के हो कुरा अनि 3035 भ्युज आउँथ्यो अरे अनि आफूसँग भएको कुरा चाहिँ मैले 2019-20मा त म सिल्भर प्ले बटन खै सिल्भर प्ले बटन कहाँ छ होइन अनि के अरे बुझ्नु मैले भन भिडियो हाल्दै अनि राखिदियो राखिदियो होइन त्यो मलाई त्यो पैसाले कहिले मोटिभेट पनि गरेन एक त किनभने म साथीभाइसँग पैसा उठाइदिँदै हिँड्दिन पनि सक्छु भन्ने सम्मको मेरो छ अहिले तुरन्त चाहिँ किडनी सिडनी फेल नहोस् प्रभु पैसा उठायो नदिन सक्छ समाजले तर अस्ति मलाई त्यो लागेर चाहिँ के चाहिँ फिल भएको थियो नि त्यसमा किडनी फेल भएर चाहिँ मर्नु पर्दैन तर म त्यस्तो नहोताउनु दिँदिनँ दारलाई मैले एकदम फेसबाटै त्यो चाम देखिन्छ एउटा क्लिन देखिन्छ होला होइन सो के हो मेन कुरा चाहिँ हो नि जस कि अनि मैले चाहिँ अब त्यो वास्तै नगरेको हो नि त युट्युबलाई अनि पछिल्लो समय निम्नी बेलाको दियो फडफडाको हामी फुड हन्ट गर्दाखेरि हो अब तिमीलाई फेरि सम्झि आउने भ्युज आउँछ भने जस्तो लाग्छ होला त्यस्तो पनि हुँदैन होइन अनि किनभने ओभर द टाइम मैले युट्युबमा एउटा कुरा चाहिँ अलिकति फिगर आउट गर्दै हिँडेको कुरा चाहिँ युट्युबमा मात्रै हुँदैन नि इन्टरनेटको कन्टेन्टमा चाहिँ 2-3 चिजहरूले चाहिँ मेरो भइरहेको थियो क्या एउटा फुड होइन एउटा मर्निङ वाक हामीले पछि गऱ्यौँ अब किसिम मासुरी त भाइरल हुन्थ्यो अरे साथीभाइ म चटपटै बेचेको भयो भने भाइरल चाहिँ हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ अहिले आएर यस्तो कमेन्ट सुन्ने म छु के भयो
तपाईँ त कस्तो हम्बल हुनु रहेछ ओहो मैले झुक्की है भन्छु मैले होइन तर कस्तो भने त्यो जुन फुड हन्टको टाइमको थियो त्यो बेलामा हामीले एनपिएलको रियाक्सन पनि गरे हो होइन त्यो हुँदैन त्यस्तो किनभने तर फुडसँग चाहिँ मान्छेहरूलाई हेर्न मजा आउँछ किनभने फुड बच्चाको भिडियो त्यो हुन्छ नि बच्चा फाक्यो पिच भनेको जस्तो भिडियोहरू अनि के अरे यो क्याटको भिडियोहरू बिरालोको भिडियोहरू यस्तो यस्तो चिजहरू चाहिँ त्यसले इन्टरनेटमा वर्क गर्छ क्या अनि मैले एकचोटि बिचमा बिरालो पालेको थिएँ म हेटौँडा सोच्नुमा जाँदा सानो बिरालो थिएँ हाम्रो अहिले पठाइदिनु भएछ ठुलै बनाएर ल्याउँला ल भनेपछि होइन अनि पाल्न गाह्रो हुन्छ त्यो ओभर द टाइम त्यसरी नै जान्थेँ किनभने हामी बेलुका फुड अन गर्ने अनि बिहान चाहिँ म बिरालोसँग गफ हान्छु भन्नेसम्म म पुगेको थिएँ तर कुरा चाहिँ के हो भने फुड हन्टले चाहिँ के भइदियो भने कसरी खान्छन् मान्छेहरूले कसरी गरिरहेछन् फुड हन्टै है त्यो हुन त अब इन्डियनहरू हो बेसी नेपालीमा पनि छन् गर्नेहरू तर थाहा छैन हामी त मरसम्म त एकैचोटि भने क्या थाइल्यान्ड पुग्यो होइन थाइल्यान्ड वाइल्ड रमाइलो भयो पुग्यो फर्कियो अनि अब मार्चको बेला थियो मार्च चाहिँ भ्याउनु पर्ने थियो हामीलाई होइन किनभने हामीले अयासी नै गरिरहेको थियौँ युट्युबकै पैसा अयासी थियो नि त त्यो अनि के भन्छ अनि मार्चमा चाहिँ अब एटलिस्ट त्यो जे सक्यो त्यो अलिकति रिकभर चाहिँ गर्नुपर्छ है सम्झि अलिअलि 2-4 दिन गरौँ यताउति भन्यो अनि फुड हन्ट अलिअलि गरियो सम्झिनु मैले एकैचोटि एकै स्वरमा सम्धि यो त गाह्रो भएन फुट मुजी अब नगर यार सम्धि ओके होइन अहिले जिम जानु बिहान साह्रहरू जानु साँझ पनि गइदियो हुन्छ जिम है सम्झिनु म जिम चाहिँ जानु पर्ला तर म अब मेन कुरा चाहिँ अनि अब जस्तै सम्धिको केसमा चाहिँ म एउटा कुरा के छ मैले सम्धिले पटक भनेको छु सम्धि तिमीले भ्लग गर्नुपर्छ हेर होइन किनभने म सधैँ यसरी हुँदिनँ तिमी अभाइलेबल हुँदैनौ होइन मेजर कुरा अर्को कुरा म पनि यसरी सधैँ भ्लगै मात्रै गरेर फुड हन्टै गरेर हिँड्दिनँ मान्छेले तिमीलाई हेर्न मन पराइरहेछन् बुढाबुढी भ्लग गर पैसा नि आउँछ बुझी किन गर्दैनौ मान्छेले मन पराएर गर्दिन भन्छ एज अ डिफ्रेन्ट लाइफ पनि होइन अनि मेन कुरा तिमीलाई जस्तै सम्धि चाहियो हो भन्छ होइन मुजी सम्धि आएर मुजी खाएर हँसाइदिन्छ भने म 5 वर्ष फुड हन्ट रोक्दिनँ थियो क्या मलाई किन रोक्नु थियो र मतलब तर अलिकति फुडको चाहिँ हामीलाई अलिकति उनै भइसकेको थियो त्यो ओहो वाइट काल्दैन काले दिनकै मासु हट त्यो दिन चाहिँ नआओस् होइन तर अनि यो सबै कुराको लडलसुनको गफ चाहिँ के हो भने म यार एज अ युट्युबरको कुरा होइन एज अ व्यक्ति एज एन आर्टिस्ट भन्ने शब्दहरू कलाकार त पछि भनौँला आफूलाई बनाउँला होइन तर सुरुमा चाहिँ एउटा युट्युब गर्ने हिसाबले चाहिँ मैले लास्ट यार भ्लग गर्न लाजले म यार सक्दै नसकेर एक त भ्युज नआएर नि होला त्यो डिफ्रेन्ट स्टोरी तर त्यो एउटा हुन्छ नि खुलेर मान्छे देख्नु हो भन्ने होइन खुलेर बोल्नै नसक्यो क्या म कस्तो मलाई त भ्लग यो जतिले पनि हेऱ्यो जतिले नि 5 वर्ष मेरो युट्युब कुनै पनि दिनमा हेरेको छ भने यो ऊ हो क्या के भन्छ हाइएस्ट होला क्या मैले कति 200 भ्यू आमा स्ट्रगलिङ भ्लगर भ्लगिङ त होइन म सुरुमा भ्लगिङ त्यो आएर गर्नु इज अ डिफ्रेन्ट थिङ होइन तर त्यसपछि त साथीहरूसँग केटाहरूसँग गरायो नि त म्याक्सिमम् भ्लगिङ चाहिँ त्यो बेलाको त्यो सकिनँ होइन अहिले चाहिँ म अब के गर्छु चाहिँ मलाई थाहा छैन तर म केही न केही गर्छु भन्नेमा चाहिँ म स्योर छु एउटा कुरा चाहिँ अब सबै त दामी कुरा चाहिँ अनि जस्तै म आएर इन्टरनेटमा आएर म कहीँ इन्टरभ्यूमा जाने गफ हान्ने खतरा खालको हो क्या यो पनि भन्ने मेरो त्यो ऊ पनि छैन म त्यति खतरा पनि छैन होला सायद तर म त मान्छु आफूलाई आजकल त होइन मलाई एउटा भाइले भन्थ्यो कि अस्ति यही ट्राभल गर्नु भन्दाखेरि किरण भाइले होइन हामीले रिल सिल बनाउने यताउति गर्ने खालको गर्न चाहिँ खोजिरहेको थिएँ म पछि डुल्न गएँ आफ्नो ठाउँमा चाहिँ होइन अनि हामी यत्तिकै म एउटा ज्ञानेन्द्र क्यारिकेचर गर्न लाग्थेँ मिल्छ कि मिल्दैन हेर अब जस्ट अहिले मेरा प्यारा देशवासीहरू हामीले देशको लागि सुम्पी राखिनु भएको छ अब मतलब यस्तै अब त्यो मान्छे होइन यति गरेको कमेन्टद्वारा साउन्डमा त चल्थ्यो के अरे तर होइन क्यानेडाको गर्ने 2-3 जना दामी नै गर्छन् तर पनि जस
अनि कारण त जे पाला पाला हामी क्यारिकेचर मिल्नु परेको छैन हामीसँग फ्यु जोक्सहरू छ भन्ने हामीलाई लागेको जोकहरू होला अहिलेलाई चाहिँ अहिले मैले एउटा राम्रो स्ट्यान्डअप भिडियो नहाल्दासम्म म जोकको बारेमा पनि गफ गर्दिनँ तर अनि त्यसपछि कस्तो भन्दा किन एक्टिङ गर्नु पऱ्यो नि त किन होला यार भाइ यार कस्तो मुजी क्यामेरा अन भएपछि नसकिने यार भन्यो अनि त्यो भाइले भन्दै दाइ यार आर्टिस्ट भएपछि अलिकति डिल्युजनल त हुनपर्छ यार दाइ तपाईँलाई आफू खतरा गर्छु जस्तो लागेन भने त कसरी खतरा हुन्छ भने ल मा यो त हो क्या हो जस्तो भयो क्या किनभने म पछिल्लो समय लास्ट 5 वर्ष म सुरुमा म त्यही 5 वर्ष 2-3 वर्ष यता त होइन आफै गफ गर्ने यताउति गर्दाखेरि म धेरै कस्तो चाहिने भन्दा हम्बल हो कि होइन काम त गरिएन आम ठाउँमा छ हेर मेहनत बिना त लौडा जिन्दगी चाँट केही होइन भनेको धेरै अगाडि बुझ्न पर्ने थियो सुनियो मात्रै होइन बुझिएन तर त्यही हो नो रिग्रेट्स चाहिँ मेरो जिन्दगीको मोटै हो हेर किन बोला जबरजस्ती बाँध्नु परिन्छ क्या पछि रिग्रेट गर्नु थाल्यो भने बर्बाद छ यहाँ पछाडि त डुङ्गुर छ बालीलाई रोक्दैन काठमाडौँमा फोहोर त्यस्तो ओ माई गड त्यो त यार अझै पनि लाज लाग्दैन किनलाई यार अझै लाग्दैन आज सिस्टरले फेरि फोहोर रोकिँदाखेरि पनि लाज लाग्दैन यार तिमीहरूलाई अनि त्यसपछि कसरी खतरा भन्नु यार तिमीहरूलाई यार 4 वर्ष भइसक्यो 4 दिन हो र 4 दिन हो र भनेको के हुनु पऱ्यो नि प्लानिङ छ भइरहेछ कुरा भइरहेछ गरिरहेछ थाहा हुनु पऱ्यो नि त्यो मान्छेहरू इन्टरेक्ट हुनु पऱ्यो नि यार होइन र जननिर्वाचित हो नि त मान्छेले भेट्न त त्यति गाह्रो मुजी सुरुमा चाहिँ हामी मिटिङ लाइभ गरिदिन्छु भनेर एक्टिङ गरेर मिटिङ लाइभ गरेर त बर्बाद हुँदो रहेछ क्लिपै क्लिप भाइरल आउँदो रहेछ हजुर रिसाको दाइ अनि कहाँ ऱ्यापर स्टाइलले हुन्छ त भन्ने कुरा तर ठिक छ त्यो पनि तपाईँको राजधानी हो हामीलाई मतलब भएन हाम्रो सिटी होइन हाम्रो होइन तर भन्नु पाइन्छ होला मैले के भन्ला थिएँ फेरि चाहिँ एरोगेन्ट स्यारोगेन्ट हम्बल यताउति कुरामा के अनि अहिले मैले भ्लग गर्न सकिनँ होइन यताउति तर साँच्चै सकिनँ एकदम गाह्रो भएको यार एकदम गाह्रो भयो है अनि यो डिल्युजनल हुने कुराहरूमा चाहिँ अहिले चाहिँ मलाई अहिले म यति भिडियो बनाउनु कन्फिडेन्ट फिल गरेँ पनि म आकाशमा हालिदिन्छु यसमा एउटा कविता सहित हालिदिन्छु मलाई टेन्सन छ होइन त्यस्तो त कस्तो खै अनि के भने जस्ट स्ट्यान्डअप लेख्नु पर्छ कति चाहिँ मलाई 1 घन्टा लेख्नु पर्ने प्रेसर यस्तो तनाव हुन्छ गाइज हेर यो मैले तिमीहरूलाई दाजुभाइ दिदीबहिनी सम्बन्ध परिवार भरेर भनिहालेँ एउटा कुरा चाहिँ अहिले यस्तो यो डुलेर आएर चाहिँ एउटा सेन्स अफ के भन्नु अब त्यो रियलाइजेसनै पनि के भन्नु त्यो एउटा त्यो ठेहराव के त्यो जस्तै घुम्न गएको भए सायद म हतारमा घुमेर फर्किन्थेँ होला तर डुल्न गएको भएर चाहिँ मलाई कस्तो भयो भने फर्केर आउने बित्तिकै दसैँ तिहार भयो अघि त्यो मैले बाहना पाइहालेँ होइन तर पनि अहिले एकदम कन्ट्रोल मलाई अवार्ड दिनु पर्ने जस्तो भइछ मेरो आजकल होइन तर कस्तो भने जस्तै पछिल्लो 1 वर्ष चाहिँ म कस्तो भएको थियो भने अलिअलि काम गर्न सुरु गरेको थिएँ अलिअलि एक्टिभ हुनुपर्छ अब भन्ने भएको थियो त्यही भएर हामी फुड हन्टसम्म यो एउटा कुरा चाहिँ म फुड हन्ट भन्ने बित्तिकै मलाई सम्झेको लाग्ने गिल्ड अथवा एउटा ऊ चाहिँ मैले सम्झि एकचोटि गफ चाहिँ गरेका छौँ त्यो विषयमा होइन अनि सम्झि पनि अब क्लियर छ त्यो कुरा मलाई चाहिँ अलिक त्यो सेन्स अफ इन्सेक्योर पनि होला मेबी मेरो च्यानलमा आएर मलाई म त चाहिँदैन सम्झिको भिडियो हाल भन्दाखेरि अनि त्यो मलाई सेन्स अफ इन्सेक्युरिटिज आउँछ नै होइन त्यो हरेक मान्छेमा आउँछ नै तर मलाई त्यो चिजभन्दा पनि यसलाई एज अ बिजनेस अथवा यसलाई एज अ त्यो मोडलमा लान्छु भन्ने थियो अनि हामीले फुड हन्ट नगर्ने भएपछि चाहिँ के भएको थियो भने एउटा मनले चाहिँ फुड हन्टलाई चाहिँ कसरी लाने कुरा थियो भने हामीले खिच्यौँ तर म एडिट गरिनँ म इन्डियातिर गएँ म एडिट गरेर एकचोटि हालौँला त्यो एउटा भिडियो चाहिँ सम्झनामा पनि सम्झीको फ्यान मिटअप कस्तो भने एकजना भाइ यता भेट्यो अनि सम्झिँदै हुनु न भने क्या सम्झी भेट्न खोजिरहेको छ मतलब मसँग भेटेर चाहिँ यो ओके सम्झी छैन भनिरहेको छ नि त त्यसले सम्झीलाई भेट्न त पाउँछ नि त मिल्छ नि त सम्झीलाई भेट्न अनि यस्तो गर्छ तँलाई 25 रुपियाँ तिर म तँलाई सम्झीलाई भेटाइदिन्छु भने हजुर दाइ सम्झीलाई भेटाइदिने होइन तर सम्झी बसेर खाजा
25 रुपियाँ तिर भने त्यसलाई लाग्यो 25 रुपियाँ तिर्दाखेरि 2500 भने खाजा नि पर्छ होला भन्ने लाग्यो होला तर यो लुपमा म बसिरहेँ अनि त्यो भाइलाई मैले ल सब्जी साँझ आउँछ तर सब्जी बसेर टक्क फुड अन गर्दै गफसफ गर्ने है त हामी 2-3 एङ्गलबाट भिडियो सिडियो खिच्यौँ यताउति भन्थ्यो त्यसपछि त्यसलाई लाग्यो खानेको ल्याउँछ मैले त अब त त्यो रेडी छ एभ्रिथिङ रेडी छ क्यामेरा चाहिँ निस्किसक्यो अब फुड त त्यो ल्याउनु पऱ्यो नि त नत्र त सुट क्यान्सल हुन्छ अनि त्यसपछि त्यो भाइले फुड सिट ल्यायो एकछिन गफसफ भयो अनि ऱ्यान्डम खिच्न चाहिँ किनभने त्यो दिमागमै थिएन तुरुन्तै अनि त्यसपछि त्यतिखेर चाहिँ के लागेको थियो क्वेसनरहरू बनाउने अथवा टु देयर केही खेल्ने हो भने होइन मिट अफ विथ सम्धी गरियो भने चाहिँ के हुन्थ्यो भने सम्धीलाई हप्तामा 7 दिन बिचरा साँझ आउनु पर्दैन थियो क्या उसको पनि एउटा लाइफ छ होइन अनि त्यहाँ पनि म्यानेज गर्नतिर चाहिँ लागिरहेको थियौँ क्या अनि मलाई त्यतिखेर चाहिँ के थियो भने त्यो हुन्छ नि जस्ट यसलाई चाहिँ एज अ कम्पनी हेर्ने हो है यसलाई एज अ कम्पनी हेर्ने हो अब चाहिँ बिजनेस गर्ने हो भन्ने एउटा त्यो सेन्स चाहिँ अलिअलि थियो अनि त्यो रोयल पोयल टाइम्स थियो नि त त्यो थियो अनि मलाई इन्सेक्योर भएको भन्दा पनि त्यो एउटा ट्रिगरिङ फ्याक्टर चाहिँ एउटा के थियो नि मुजी सम्झीलाई हेप्छ मुजी यही सम्झीले गर्दा तेरो भिडियो चलेछ यही सम्झीलाई हेप्छस् मुजी खाँदै मुजी सम्झीलाई नयाँ चिनी लोभी त मुजी होइन तेरो घर चल्यो मुजी मेरो भाइले त्यो कमेन्ट हेर्नु त रिस त मुजी तुरुन्त साँझ घर बस्दा भन्दैनन् होला होइन एभ्रिथिङ त्यो ओभर द टाइम अनि मैले त्यतिखेर आफूसँग यति डिफेन्ड गरेँ कि ए मुजी अब यो मुजीहरूलाई सम्झाएर हुन्छ त तर अनि के थियो त खास किन मान्छेहरूलाई म एरोगेन्ट लागिरहेछ अनि सम्धि हम्बल स्विट लागिरहेछ त्यो त दुइटा क्यारेक्टर छ नि त त्यहाँ होइन र हामी त एउटा क्यारेक्टर प्ले गरेर जतिखेर मान्छे गरिन्छ र होइन र के थियो भने मैले यो देशमा त्यति धेरै कमेडीमा काम गरेको चाहिँ छैन तर मैले एउटा सबसे दामी काम आफैलाई मुजी बेस्ट फाउन्डेसन दामी बनाएको भनेको चाहिँ कमेडी च्याम्पियन्स सिजन 1 को चाहिँ म मेन्टर थिएँ म कन्टेस्टेन्ट गइनँ म मेन्टर हुन पाएँ मैले मेन्टरसिप राम्रोसँग गरेँ मैले नेपालको वान अफ द बेस्ट फाइनेस्ट कमिक्सहरूलाई स्क्रैचबाट बनेको देखेको छु मेरो अब किन धेरै हम्बल हुने मुजी एरोगेन्ट भएर भन्दाखेरि 2-4 कमिकहरूमा आई हेभ इन्भेस्टेड माई टाइम मैले सिकेको पनि छु देखेको छु होइन धेरै कमिक्सहरूमा कसरी चाहिँ मुभी यिनीहरूले जोक बनाइरहेछन् भन्ने स्ट्रक्चर आफूले गफ हान्दै पनि सिकिरहेको छु धेरै दामी जर्नी थियो होइन अनि सम्धिमा चाहिँ एउटा दामी कुरा चाहिँ के भने उसलाई अप्ठ्यारो सिचुएसनमा पारियो भने चाहिँ उसको त्यो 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 क्राइसिसबाट अथवा त्यो भन्छ नि फिल्महरूको एउटा के शब्द छ क्या जस त्यो एउटा क्राइसिस त्यो एउटा ऊबाट अब्स्टेकल भएर जियोस् त्यो एउटा क्राइसिसबाट चाहिँ कसरी निस्किन्छ त एकदम ह्युमरस तरिकामा होइन त्यो चाहिँ सम्धिको सबसे बेस्ट हुन्छ क्या जस्तै मान्छेहरूलाई मनपर्ने भिडियोहरूमध्ये के छ भने एउटा सम्धिलाई 23 तिरको 4-5 जना बसेर घेरेर एकचोटि हामी 4-5 जना गएर ऱ्यान्डम सम्धि घरमा छापा हानेको होइन सो त्यस्तो चिजहरूले चाहिँ बन्थ्यो क्या अनि मलाई सिक्ने यसै नै च्याक पहिले दिमाग चाहिँ बोल्दिनँ यो काम भएर भन्ने भयो कताबाट सिक्वेन्स पहिले ट्राभलतिर सो लाग्यो यही हो अहिलेसम्मको ब्याक स्टोरी यसमा सबैजनालाई एकदम थ्याङ्कफुल यो युट्युबमा हेर्ने मान्छे बस्दिने मान्छे खिचिदिने मान्छे खेलिदिने मान्छे सबैजनालाई एकदम थ्याङ्कफुल छु सबसे थ्याङ्कफुल म मासुमप्रति छु किनभने त्यो मान्छेले मलाई एभ्री टाइम चेक एन्ड ब्यालेन्समा राखेँ म आफू अलिकति आफूलाई तारिफ गर्नु पऱ्यो भने चाहिँ नराम्रो तरिकाले चाहिँ म मुजी कसैले भनेको मान्नेमा चाहिँ म पर्दिनँ मलाई खुसी पनि लाग्छ त्यो कुराले एट द सेम टाइम ठुलो कुरा नि होइन जस्तो नि हो आफ्नो लाइफको कुरा तर मलाई चेक एन्ड ब्यालेन्समा राख्न सक्थ्यो मासुमले सिलो लास्टै भनिदियो यार त्यो मुजीलाई त्यो भाले बोल्दैन त्यो कस्तो चाहिँ थाहै भएन एमडी लास्टै स्विट थियो यस्तो स्विट थियो है अब छ केटा छ बाहिर हो यार माफ है बाहिर चाहिँ अब चाहिँ मन जान्छ होला हौ मलाई मोटामोटी अब चाहिँ नेपाल अनसक्सेसफुल आर्टिस्ट भएरै जाँदा पनि नट अ बिग डिल तर जान चाहिँ म जान्छु अनसक्सेसफुल भन्दा पनि अब त्यही 5 वर्षमा सक्सेस भन्दा नि के यताउति म अलिअलि इन्टरनेटमा त मलाई कस्तो अब इन्टरनेटमा त भिडियो नबनाउँदै हो अरू त भेट्नुपर्छ नि त
मान्छे के गर्दैथौ युट्युब बाहेक अरू के हो अब किन गर्छु म युट्युब बाहेक अरू युट्युब बाहेक अरू म मुजी केटाहरू अहिले म डुल्न जान्छु भने डुलेर आइदिएँ नि होइन अनि एउटा एकदम यो सब चिजमा एउटा पैसा जोडिएको हुन्छ युट्युबमा व्यापारमा दुनियाँ गफ हानिसकेपछि हामीले गाइजहरू सबजना अफिस स्पेस लिएर बस्दाखेरि हामीलाई एउटा बेटिङ साइटले पर भिडियो हामीले एभ्रिडे भिडियो हाल्थ्यौँ एभ्रिडे 40-50 रेन्जमा जान्थ्यो 100-150-200 पनि गएको छ त्यो बेलामा रतन भाइ पनि आउँथ्यो त्यो बजी नै आउँथ्यो मासला पत्त रतन कार्की भएर आएको मलाई त यस्तो जाट मुजी भाइ त लास्ट चुर भएछ नेचभर बिचरा त्यहाँ मैले के को बिचरा हुनुहुन्थ्यो जाँटोलाई ओरामी नेक्स्ट लेभल ओरामी त मलाई त्यो मैले सबसे खतरा लागेको चाहिँ केपीओलाई त्यो चाहिँ एक्टिङ थियो त्यो न म किन यसको बारेमा डाँटाउनु पनि तर मलाई लागेको खतरा चाहिँ एक्टिङ गर्यो एभ्रिथिङ त्यो केसेस दुनियाँमा लडाउँछ नि त्यो त पोहोर थियो होइन तर त्यसको 1-1.5 हप्ता 2 हप्ता 3 हप्ता पछि होला के अरे त्यो के सल्टेको 1-1.5 हप्ता पछि होला म के भन्दैन कि था त्यो मतलब एउटा के कन्भर्सेसन हुन्छ नि ओए यस्तो केही भन्दैन यसलाई भने जस्तो ओए भन्दैन म बनाएर फेरि इन्टरभल लाएर खोज्छन् फेरि भन्छ ए बाबा यो कति जात्रा फुच्चे रहेछ कस्तो फुच्चे रहेछ भने जस्तो भयो कि मलाई त्यो केही टाइम भेटायो नि त उहाँलाई त मैले होइन तर रतनकारी हुन चाहिँ जानेको त्यस्तो त्यो भाइ त म नेपालमा मैले त्यही होला एउटा खतरा युट्युबर प्रो भएर त्यो स्विच गर्न जानेको एभ्रिथिङ के त्यो लास्ट म त्यतिको हुन पाएको त भयो त्यो म तिमीहरूले भन्नै पर्दैन ढुक्क त्यसपछि त्यो मुजले पनि गाली खुवायो एकताका अनि त्यो अफिसको टाइम्समा चाहिँ 35,000 दिन्थ्यो एउटा बेटिङ साइटले क्या केटाहरूले गरे पैसा कमाएँ टन्नैले गरेँ मैले गरिनँ मैले पैसा कमाएन यो चाहिँ डिफ्रेन्ट स्टोरी मैले पैसा कमाएन त म भन्दिनँ जस मलाई डिसेन्टमा अहिलेसम्म मलाई युट्युब बाहेक केही गर्नु पर्दैन भन्ने कुरामा चाहिँ म खुसी छु तर के चाहिँ फ्याक्टर हो भने जस्तै पैसा भएको भए आएको भए गरेको भए किन गरिएन पछि गफ गरौँला तर गरेको भए के हुन्थ्यो भने हामीलाई एउटा भिडियोमा 35,000 आउँथ्यो म सिरियसली के भन्थेँ केटाहरूलाई भने देखेको 1000 हँसाएको 2000 लुच्चा चुडी हाँस बुझेन मैले भन्नु चाहिँ अनि हामीसँग 4-5 जना मान्छे थियो 5,000 रुपियाँ 5-6,000 रुपियाँ सबैलाई यताउति बाँड्दाखेरि खर्च गरेको भए 5,000 6,000 त्यो जान्थ्यो एउटा भिडियोमा एभ्री भिडियोमा हामी 5-10 पाउनु 10 त म गर्दिनँ थियो होला तर परि आए फेरि गर्ने पनि हामी त्यस्तो लोभी मुजीमा पैसा चित्र लोभी चाहिँ कहिले पनि भएन लोभ गर्दाखेरि ठ्याक्कै त्यो चिजहरू बिग्रेको चाहिँ म फिल गर्छु कि अनि त्योमा त्यति साह्रो लोभी नहुनै खोज्छ तर लोभी चाहिँ छुएर किन्न भनेर होइन तर खर्च गर्थ्यौँ अनि के हुन्थ्यो भने त्यो भिडियोप्रतिको एउटा एक्साइटमेन्ट त्यो भिडियो गर्नलाई क्रिएटिभ भइन्थ्यो अरू क्रिएटिभ भइन्थ्यो पैसाले त रोक्दैन तर पनि जे भए पनि अब अझै मजाको भिडियोहरू क्रिएट गरौँ भन्ने हुन्थ्यो होला के हुन्थ्यो होला होइन केटाहरू पनि मोटिभेटेड हुन्थे मुझे होइन सबैजनाले महिनाको 30,000 रुपियाँ सबैले कमाउनु पाएर दामी हुन्थ्यो अनि त्यो गरिएन क्या त्यो गरेर मन एउटा होइन बुझेन दुइटै ग्रोथ हुन्थ्यो क्या अनि त्यो सबै धेरै आर्टिस्टहरू पनि बेलामा त्यही नै ग्रोथ भयो क्या त्यो गरिनँ केटाहरू समात्थेँ अनि मैले आएर घर आएर कुरा आएर क्या यस्तो कुरा यता गर्नु न भन्नु क्या आमाले मैले गरिनँ नि भने होइन कि मैले कुरा जस्ट यस्तो बेटिङ साइटहरूले अब जुवा सुवा खेला गर्नु न जति पैसा गर्नु भन्नु हो क्या अब मलाई कस्तो मैले त्यो डिसिजन किन लिएँ केले लिएँ थाहा छैन होइन तर आमाबाको त्यो रियाक्सनले मलाई देख्छु नि त ल मा किन नगरेको रहेछ यो रहेछ नि त मेरो अपब्रिङिङ मैले अरूको अपब्रिङिङ राम्रो नराम्रो भने होइन है आफ्नो मोटिभको कुरा म पनि जुवा तास खेल्न मन पराउँछु बेटिङ साइट लिगल हुनुपर्छ लिगल हो भने म अलिक मोनिटर्ड हो कि अथवा के भन्ने शब्द हुनुपर्छ होइन एभ्रिथिङ अब त्यो कसरी नेपालले धान्न सक्छ आफ्नो करेन्सीलाई यो टेक्नोलोजीलाई होइन अब त इन्टरनेसनल करेन्सीसँग त हामी गाडु मुजी एउटा कार्ड नभएर इन्टरनेसनल पेमेन्ट गेटवे नभएर मुझे पैसा हटाएर फर्केको मान्छे मै हो एभ्रिथिङ तर त्यो सबै कुरामा यदि इलिगल हो भने त यार ब्रो ओल्ड लिङ्कको इन्टरनेटमा किन 1xमा रिडिरेक्ट भएर जान्छ
साइटहरू नर्मल VPN पनि बिना किन जान्छ होइन र त्यो त यो भनेको त यार साला नेपालीलाई छिर्न चाहिँ दिन्नौ क्यासिनो तर खैर कपाल लाएर हे म्याई साँच्ची म छिर्न सक्छु म त अल्जेरियाबाट आएको गर्दै गयो भने छिर्न दिन्छु भने जस्तो क्या हो त्यो होइन त्यो कुरा चाहिँ कस्तो स्याड लाग्छ तर त्यो बेलामा एउटा मलाई है नगरे पनि हुन्थ्यो गरे पनि हुन्थ्यो अथवा गरिदिने हो क्या भन्ने आउँथ्यो तर बेला बेलामा के कुराले चाहिँ गर्दिनँ थिएँ म भन्दाखेरि मैले यसै त छाडा बोलेर समाजलाई त्यो हुन्छ नि एउटा छिट्टो एउटा व्यक्तित्व भन्छ नि 2-4 जना तर एउटा कुरा म प्राउड मुजी के फिल गर्छु भने चिक्ने मैले मुजी स्ट्यान्डअपमा साखर जस्तो हुन्छ क्या होइन है त्यस्तो ऱ्यान्डम पनि छैन है अथवा त्यति खतरा छैन भनौँ न अहिले मलाई नि के अरे यार छाडा बोलिनुको धेरै एउटा कुराहरू छ जुन चाहिँ बहस गरिन सक्छ फेरि होइन त्यो म फेरि त्यो बहस हेरेर म जित्छु छाडा बोल्नुपर्छ भन्नेमा म जानै सक्दिनँ त्यो होइन पनि नबोल्न मिल्छ बिना छाडा कमेडी एभ्रिथिङ तर एटलिस्ट मुजीलाई त समाजले सजिलो पछायो नि अहिले हाम्रो हेर न आजभन्दा 5-7 वर्ष अगाडि हाम्रो घरको बाटोमा अथवा कसैको पनि घरको बाटोमा बाहिरबाट मुची भनेर कोही 2-3 जना जाँडाहरू झगडा गर्दाखेरि त्यो घरमा हुने अक्वर्डनेस र अहिले एटलिस्ट पब्लिकमा छाडा बोलिँदाखेरि नि त्यो कुरालाई सोसाइटीले अलिकति पचाउन सकेको छ नि तर के कुरामा भने यो कुरामा एकदम सेक्सिस्ट अथवा त्यो सेक्सिजमतिर जान्छ होला अथवा म एकदम कन्ट्रोभर्सियल सुनिन सक्छु होला थाहा छैन म त्यतातिर कहीँ पनि नगइकन के चाहिँ भन्न खोज्छु भने कि नेपालमा छाडा बोल्ने कुरालाई चाहिँ सबसे ठुलो प्रतिबन्ध गरेको छ ए दिदी भाउजू हुनुहुन्छ यहीँ आमा छोरी बेच्चुलीको अगाडि तेरो घरमा दिदी पनि त्यो एउटा एसोसिएसन चाहिँ केटा भएछ छाडा बोल तर दिदी भाउजू कहाँ छाडा बोल्छस् भन्ने एउटा त्यो हामीले नि यहाँ पनि पब्लिकमा छ आन्टी भन्छ नि त्यो किराना दोकानमा होला अथवा चिया पसलको होला आन्टी भयो भने चाहिँ अङ्कल भयो भने छा खुल्ने छाडा के हो अङ्कल बुढा सो त्यो एसोसिएसन हो नि त मलाई चाहिँ त्यो स्ट्यान्डअपले के चाहिँ गर्छ भने म धेरै स्ट्यान्डअपको गफ सोध्न चाहिँ अहिले मेरो मुड पनि छैन र टाइम पनि होइन तर एउटा कुरा चाहिँ के गर्छ भने त्यो एउटा समाजमा ट्याबु भनिएको चिजहरूलाई चाहिँ त्यो एउटा चिर दिन्छ क्या अनि मैले पनि फेरि यो भन्ने होइन कि म चाहिँ समाजको चाहिँ उत्तरदायित्व बोध गर्नुपर्छ समाज छाडालाई चाहिँ अथवा सहज बनाउनुपर्छ भन्यो भने तर फक जति सजिलो छ त्यति नै सजिलो मुजी यो टाइममा भइरहेछ क्या मुजी इज एन इमोसन भन्ने चिजहरू आउन थालेछ क्या यो पछिल्लो समय हो क्या अनि के चाहिँ मैले भने नि त्यही त कि यो होइन कि मैले चाहिँ समाजलाई चाहिँ ठुलो योगदान दिएँ भने होइन तर एउटा उ त हो नि त होइन सो त्यही हो वरिपरि कुराहरू अनि यस्तै गल्पति गफ सँगसँगै के गफ गर्दै थिएँ बिर्सी सम्झेको भए गफ हान्नुहुन्थ्यो र साथीभाइहरू गफै त हो अरू गफ त के हान्नुपर्छ आफ्नोमा अब भावी योजना अनि फेरि अब भावी योजना सुनाउने हो भने पोडकास्टतिर गएर सुनायो भने चाहिँ खतरा लाग्छ मान्छेलाई ओ माई गड जिन्दगीको भाग चाहिँ मैले गरेको भए कन्टिन्यू पैसाको कुरामा चाहिँ समाजले त्यतिखेर चाहिँ मैले के गरे भने यसै त छाडा बोलेर भने जस्तो छ त्यसमाथि अब जुवा तास खेल मुजी जुवा तास खेल्नुपर्छ खेला मेरो कोट राखेर खेल हो भन्दा त म त समाजको लागि घृणित पात्र हुन्छु अनि मलाई त्यो त म गर्न मजा लागेन क्या मलाई त्यतिखेरसम्म नेपाल पुलिसले त्यो केसमा हाल्थ्यो होला तर मलाई सबसे दामी लागेको चाहिँ त्यो यस्तो जुवा खेलाउनेले 30-35 हजार दिन्छु भन्ने हुँदैन गर्ने जति पैसा दिनु गर्नु मजा आएको त्यो फेरि है हाम्रो चाहिँ बाबामा बेठी भन्छ हाम्रो एकजना साथीहरू छन् अलिकति रमाइलो मान्छेहरू त्यस्तो होइन तर त्यही हो ओभरअल सो फर्स्ट हाफ चाहिँ के गरियो 5 वर्षसम्म दारू खायो इन्जोय गरियो लभ गरियो मजा आयो अनि अरू के गरियो ट्राभल गरियो यो पछिल्लो समयको ट्राभलमा हामी अहिले गफ गर्छौँ सके छैन भिडियो सके छैन झ्याउ लाग्यो गइहाल तुरुन्तै हिँडिहाल यहीँसम्म चाहिँ त्यही ठुलो कुरा हो यार कसम मै रिपिट गरेर हेर्न सक्दिनँ होला के बोलिन्छु होइन फेरि म मार्कस है लेखेर है गफ हान्न आएको ए लेखेर गफ हान्न आएको तिमीलाई मैले अब एउटा राम्रो जोक सुनायो भने दुई मान्छे लेख्न जाने भन्ने पार्ने क्या नगरौँ त्यस्तो कविता सुनाउँछु है म याद भयो भने सुनाउँछु त्यसलाई
मेरो कविताको शीर्षक छ कवि र कपी। मेरो कविताको शीर्षक छ कपी र कवि। कपी भरिँदै जान्छ रीति राख्छ कवि खाली के हो लिरिक्सै बिर्सियो नि त आफ्नो। कपी भरिँदै जान्छ रीति राख्छ कवि खाली होला पाना भरिँदै जान्छन् गरुङ हुन्छ छाती छन् हैन के थियो एकछिन मैले त्यो नहेरेर सकिनँ होइन। आई कुड नट अनि यहाँ कपी र कापी भन्ने कविता छ। मेरो कविताको शीर्षक छ कवि र कपी। मेरो कविताको शीर्षक छ कपी र कवि। कपी भरिँदै जान्छ रीति राख्छ कवि हल्का होला मन गरुङ हुन्छ पाना झन् रद्दीको ढाडमा भेटिएलान् कपी। रद्दीको ढाडमा भेटिएलान् कपी भट्टी भट्टी कवि भेटिन्छन् सबका कथा व्यथा छन् कविता। सबका कथा व्यथा छन् कविता छन्द मिल्छ कसको थाकी जाला मसी लेखी रहन्छ कवि। कपी भरिँदै जान्छ कपी भरिँदै जान्छ कवि कयौं गोष्ठी भ्याउँछ। कपी भरिँदै जान्छ कवि कयौं गोष्ठी भ्याउँछ खोस्टो खोक्रो फुर्ती लाउँछ दुखी छु भन्छ न्याउरो लाउँछ हो कवि यस्तै यस्तै वायात लेखिरहन्छ। कपी भरिँदै जान्छ रीति राख्छ कवि हल्का होला मन गरुङ हुन्छ पाना झन्। मैले यो चाहिँ यो कविता चाहिँ मैले जिस कहिले 10 अप्रिल अक्टोबर नोभेम्बर जनवरी मार्च अप्रिल मे जुन आम्मा उहिले लेखेको रहेछु। तर यो कविताको चाहिँ मलाई एकदम अलि अगाडि 1-1.5 वर्ष अगाडि चाहिँ कपी र कविको अलिकति हरफ मात्रै आएको थियो। अनि कस्तो छ के छ थाहा छैन तर जस मलाई राम्रो लागेको थियो। मैले बिचमा एकचोटि पोएट्री टुर गर्छु भन्ने चाहिँ सोचेको थिएँ। धेरै कुराहरू सोचियो धेरै कुराहरू गरिएन धेरै कुराहरू गर्न पर्थ्यो होला धेरै कुराहरू गर्न हुन्थ्यो होला मिल्थ्यो होला यो लाउडालाई जुन चाहिँ केही छैन फर्केर हेर्दाखेरि नो रिग्रेट्स चिल हानेको लाइफ वाइल इन्जोय। मैले अब न त्यो चिज त्यो रमाइलो नचाहे म मानसिक रूपमा गर्न सक्छु न आर्थिक रूपमा गर्न सक्छु न शारीरिक रूपमा गर्न सक्छु न समयले त्यो साथ दिन्छ होइन न मलाई त्यो गर्नु पनि छ। तर फर्केर हेर्दाखेरि ल्याभिस लाइफ 5 वर्ष राजा प्याकेज चाहिँ मान्छेको हो होइन। तर अब चाहिँ काम गर्नुपर्छ। मेरो सबसे ठुलो कमजोरी भनेको चाहिँ म टिममा काम गर्न चाहिँ अलिकति नट अ गुड टिम प्लेयर भन्न रुचाउँछु म। सायद म खै अब हेरौँ त्यो पनि। तर मलाई मेरो दाइले राघवले चाहिँ के भन्थ्यो भने अहिले त मैले टिम सिम बनाएर भन्ने हिँड्ने नै टाइम होइन विशाल त पहिला आफूमा नै ग्रोथ खोज्नु पर्ने थियो भन्थ्यो। मैले त्यतिखेर टिम बनाउनतिर चुज गरेँ र आफूमा काम गरिनँ। अब म आफूमा वर्क गर्न चाहिँ रेडी छु यो समय चाहिँ। अनि त्यही हो मोटामोटी कुरा। अब डेली जस्तो नै म यत्तिकै ऱ्यान्डम गफ हान्न भए पनि आउँछु एउटा न एउटा कविता बोकेर आउन चाहिँ ट्राई गर्छु नि त म। त्यसो भए होइन गफ हान्छु अनि कविता सुनाएर जान खोज्छु म पुरानो सुनाइदिनु के भएर मलाई टेन्सन छैन। अनि एउटा कुरा चाहिँ अब रेगुलरै चाहिँ म ट्राई गर्छु युट्युबमा साँझ 16। अब मैले अघि नै भनिसकेँ सम्धि खै यो खै त्यो खै पुडन सुडन प्लिज गाइज प्लिज नभन्नु मलाई म सक्दिनँ। सम्धिसँग केही गरियो भने गरिन्छ नै त्यो ठुलो कुरै भएन होइन। तर पछिल्लो 2-3 महिना चाहिँ सम्धि र म पनि भेट्दाखेरि चाहिँ मैले भिडियो खिच्न भेटे जस्तो भयो कि यस्तो मिल्ने साथी यति राम्रो साथी हामी मुझी गफै गर्नु पाएन भिडियो खिच्नु पऱ्यो न त्यो अहिले केही नै हुँदैन होइन। सम्धिले गऱ्यो भने आफ्नो भ्लग गऱ्यो भने रमाइलो हुन्थ्यो हेर्नु मजै हुन्थ्यो होइन। अब अरू गाइजहरू केही छैन। म स्ट्यान्डअपको चाहिँ ऊ लेखेको छु मैले खै म यत्तिकै खुसी भएको कि होइन। यो मैले कहिल्यै सुनाएको थिइनँ यसरी कहिल्यै गर्दिनँ तर अब कस्तो राम्रो सुन्यो भने मर्नुहुन्छ क्या। मलाई चाहिँ पैसाको बारेमा लेख्न सुरु गर्न लागिरहेको थियो क्या किनभने म अहिले डुल्न जाँदाखेरि के भन्छ यो के साइकोलोजी अफ मनी बोक्नु
होइन, गाइजहरूसँग पैसा उठाएर जानु, अनि त्यसपछि एभ्रिथिङ यताउति, अनि त्यो कुरामा लेख्दै थिएँ। तर अहिले नसुना, यो स्ट्यान्डअप चाहिँ इज अ डिफ्रेन्ट थिङ होइन। म अलिअलि छिसो इङ्ग्लिस चाहिँ बोल्ने थालेछु। मैले युरोप अप्लाई गरेको छु। मलाई चाहिँ दाइले अस्ति नै के भन्नु हुँदैन, भातले भुत खाने के अरे भुतले खाँदा खाने बेला पर्छ क्या तेरो, अस्ति आन्दोलनको टाइम्समा पछि अप्लाई गरेको नि त, पर्छ क्या तेरो भन्नुभएको थियो। मेरो प्लान चाहिँ के थियो भने 1 घन्टाको यो केही पनि यदि देशको सिचुएसन यस्तो नभएको भए बाली साली घुमेर म बाली 4-5 दिन 6-7 दिन चाहिँ स्ट्यान्डअप लेखेर अनि फर्किने भन्ने मेरो प्लान थियो। बाली त अब मेरो त यो कस्तो हो यो स्ट्यान्डअपको चाहिँ नयाँ पुरानो 40 मिनटको जस्तो छ, त्यसलाई चाहिँ म रिराइट गर्न खोज्छु। तर नयाँ ट्राभलको लेख्न पर्ने थियो नि त। अनि मेरो चाहिँ कस्तो होला जस्तो भयो भने ट्राभलको चाहिँ त्यो नेपाली फिल्महरूलाई एउटा कम्प्लिमेन्ट हुन्छ नि, हँसाउँदै रुवायो यार भने जस्तै होला जस्तो छ क्या। बालीमा गएर एन्डिङ बोर भयो नि त, त्यो भएर होइन। तर ठिकै छ। युरोप टुर चाहिँ जसमा ट्राभल गर्ने थियो। अब मेरो हल्ला धेरै हो नि, मैले भिजा लाग्ने अस्ट्रेलियाको पनि हो, त्यो भएर मलाई बाल छैन होइन। अनि लाग्यो भने लाग्यो, होपफुली लाग्यो भने युरोप टुर हानिन्छ, लागेन भने पनि म 1-1.5 महिना 2 महिना नेपाल बस्छु। अब 3-4 महिना 6-7 महिना जस्तो नेपाल बसेर चाहिँ अब चाहिँ म नेपाल छोड्छु होला। मलाई केही समय चाहिँ, किनभने चितवनबाट काठमाडौँ जाँदाखेरि त अलिकति कस्तो लागेको थियो पहिलो 2-3 वर्ष होइन। के न ठाउँमा आइयो कि ओहो कति धेरै मान्छे चहल पहल। म सुरुमा पुग्दा त आँट चाहिँ के अरे के भन्छ के सेल आउट हुनुहुन्छ कि हुन्न भन्ने कन्भर्सेसन हुने कि म मासला है नुब्यास मदर फदर यहाँबाट गएको फतरे उच्चे होइन। त्यस्तो थियो भनेको चाहिँ जस मान्छे देख्नु, मान्छे भेट्नु, गफ गर्नु होइन, रमाइलो हुन्छ क्या। मलाई जान्छु भन्ने अलिअलि दिमागमा चाहिँ थियो अहिले पछिल्लो समय चाहिँ। तर के कुराले चाहिँ मलाई कस्तो ट्रिगर हान्थ्यो भने हामी लाओसमा थिएँ, म मार्कस भन्ने थियो, अनि एउटा टिमोन भन्ने ब्रो थियो क्या जर्मनीको, र मार्कस न्युजिल्यान्डको, टिमोन जर्मनीको होइन। अनि कुरा भइरहेको थियो क्या त्यहाँ। अनि कुरा भइरहेको थियो, मार्कसले के भन्यो भने आई डोन्ट ह्याभ माई हेल्थ इन्सुरेन्स भने क्या। टिमोन साइको ल यु डोन्ट ह्याभ यर हेल्थ इन्सुरेन्स, मान यताउति त ट्राभल कसरी गरिरहेको छस्, मुझे हेल्थ इन्सुरेन्स त चाहियो यताउति भने क्या। अनि मी अन द अदर ह्यान्ड फ्रम नेपाल मलाई के भइरहेछ भने मासल वी डोन्ट ह्याभ आवर हेल्थ इन्सुरेन्स हो क्या। हुन्छ नि ल अहिलेको स्वास्थ्य मन्त्री कसले हो र इन्सुरेन्स गर्छु भने, को हो र स्वास्थ्य मन्त्री, को यार हेल्थ मिनिस्टर छ होइन राम्रो छ होला, कोही छ होला, नभए नहोला अब त्यो होइन। जस भएको कि अनि ल हामी त होइन वाइल्ड पछाडि छु, अनि किन म राष्ट्रियताको भावले ओतप्रोत भएर उ गर्छु त। अनि एउटा सेन्स त्यो भयो। अनि अर्को चाहिँ के भने बाहिर नगइकन नहेरिकन चाहिँ किन मर्नु हौ होइन होला, लाइफ त साह्रै मजा छ नि त बाहिर। अनि त्यो भएर नि एकचोटि चाहिँ लाइफमा जानु मन छ, हेरौँ होपफुल्ली अब भुतले खाजा खाने बेला नपरोस् त्यो टाइम्सहरू। ल युरोपको भिजा आउँछ आउँदैन अपडेट दिन्छु। युरोपको भिजा आए पनि नआए पनि मेरो एउटा सो छ क्या, त्यो सोले गर्दाखेरि न त मैले के चाहिँ थियो भने आमुबासँग म एकचोटि मलाई डुल्न चाहिँ एकदम कुद नै हुन्छ क्या भइरहेको थियो। एकचोटि आमुबासँग उता जानु पर्ला, के अरे आम्बो जानु लाग्नु भएको छ, के भन्छ मथुरा अनि त्यसपछि वृन्दावन। आमा बुवा 2जना दिदीहरू जानु लाग्नु भएको छ, म पनि जान्छु भन्ने चाहिँ मेरो हो प्लान। तर हेरौँ लेट्स सी के हुन्छ। युरोपको भिजाको लागि भोलि काठमाडौँ जानु, भोलि आमाको बर्थडे छ, भोलि आमाको बर्थडे। अब गाइस यही हो, तिमीले अहिले यो च्यानलमा हेर्ने भनेको केही समयलाई मेरो यस्तै गफहरू होइन। अब राइटिङको हिसाबले म कविता सुनाउन खोज्छु, अरूको त अब त्यही हो कि अब त्यो सोसियल कमेन्ट्री गरौँ भने के गरौँ, म अलिकति अर्कै विचारधाराको मान्छे पर्छु होइन। त्यो सोसियल कमेन्ट्री गरेर पनि के बालीसाली नगएको भए के अरे यो जेएनजी आन्दोलन नभएको चाहिँ म रन्कामा थिएँ, नेपाल फर्केर यति गाली गर्छु नेताहरूलाई भन्ने थियो। अब गाली गर्ने नेता छैन, बर्बाद भएछ है, केटाहरूलाई पनि समस्या भयो होला होइन। अब त्यो रिसर्च गरेर त्यस्तो खालको गर्ने चाहिँ मेरो अलिकति छैन। तर सोसियल कमेन्ट्री गर्नु मन थियो, त्यो चाहिँ अहिले गरिनँ होला। अहिलेलाई स्ट्यान्डअपलाई नै फोकस गरिन्छ। स्ट्यान्डअप टुर मैले जुन दिन अनाउन्स गर्छु गाइज, आँखा चिम्लेर टिकट काट्यो हुन्छ, आँखा चिम्लेर टिकट काट्यो हुन्छ। म त्यतिको कन्फिडेन्स चाहिँ छु, किनभने लेखेँ नि त आज लेख्छु। अब म 1-1.5 महिनामा चाहिँ स्ट्यान्डअप एउटा टुर गर्ने नै सोध्छु
होइन युरोप लगाइदियो भने डुलेर आउँछु 2-3 शो 1-2 शोहरू गर्छु त्यसको लागि 1-1.5 घन्टा मटेरियल चाहिँ 1 घन्टा मटेरियल चाहिँ छ पुरानो माल मटेरियल त्यही पुरानो माल मटेरियल टाकटुक प्राङ पुङ पानी गफ हान्ने ओके स्ट्यान्डअप लास सजिलो छ अनि अब काठमाडौँको सिनमा स्ट्यान्डअप गर्न बस्न सकिन्छ केही समय 2-3 महिना हेरौँ के हुन्छ केही न केही गरिन्छ पड्याङ फ्रेसमा सुतेर फ्रेसमा उठे चेन्ज गरिन्छ भन्छु म त यो जिन्दगीभर फ्रेस बाँचेको चाहिँ यो कुरा भन्न मिल्दैन हेर साथीभाइहरू है तर हामी जतिको एडिक्सनको लाइनलाई यस्तो यहाँनिर छ मजा भएर के भन्यो भने यस्तो यस्तो गरेर यस्तो एउटा लाइनमा त्यहाँनिर छ एडिक्सनको लाइन मैले लाइन देखिसकेको छु भनेदेखि म लामो छोएर फर्किएँ हो तुतु गरेर लाइन छोएर फर्किँदा त अनि त्यसपछि सास फुल्ला जस्तो भयो नि त त्यही भएर खाप ल साथीभाइहरू यही हो स्टे ट्युन्ड वेलकम टु माई च्यानल खाप ल